नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। पछिल्लो समय नेपाली राजनीति, कूटनीति, परराष्ट्र नीति एवं नेपाली जनतालाई समेत निकै तरङ्गित पारेको एउटा नसुल्झिएको मुद्दा हो एमसीसी। अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल मात्र होइन धेरै जसो राष्ट्रको आन्तरिक राजनीति प्रभावित गरेको छ। एमसीसी बारे सत्तारूढ दलभित्रै फरक धारणा, व्यापक जनचासो र पास नगर्न जनदबाव बढ्दै गएपछि यो विषय झन पेचिलो बन्दै गएको छ। नेकपा भित्रै प्रधानमन्त्री ओली संसदको यही अधिवेशनबाट सम्झौता अनुमोदन गर्ने पक्षमा, सचिवालयका अन्य बहुमत सदस्य यथास्थितिमा सम्झौता अनुमोदन गर्न नहुने पक्षमा र प्रचण्ड नेपाल अमेरिकासँग प्रष्ट भएर मात्रै पास गराउने भन्दै मध्यमार्गी बाटो समाएपछि एमसीसीले नेकपा भित्रै व्यापक विवाद मचाएको छ। त्यसमाथि अध्ययन कार्यदलको सिफारिस विपरीत एमसीसीसँग जोडिएका कार्यक्रम र सहायता रकम, नीति, कार्यक्रम र बजेटमा परेपछि पार्टीभित्र ठूलै हंगामा भयो। यसलाई मत्थर पार्न भन्दै बोलाइएको सचिवालय बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको कार्य व्यस्तताका कारण भन्दै स्थगित भयो। कुरा जे जस्तो होस्, एमसीसीमा सत्तारूढ दलका धेरै सदस्य पक्षमा रहनु, प्रतिपक्ष कांग्रेस लगायत पनि एमसीसीको पक्षमा देखिनुले संसदको काँधमा राखेर आफूलाई सुरक्षित गर्दै एमसीसी अनुमोदन गर्न सबै लागि परेका देखिन्छन्। पार्टीभित्रै व्यापक विवाद भएपछि नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले अमेरिकी सहायता प्रस्ताव एमसीसी बारे मध्यमार्गी बाटो पहिल्याएका छन्। पार्टीभित्र अमेरिकी अनुदान प्रस्ताव मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पेचिलो बन्दै गएपछि प्रचण्ड नेपाल अमेरिकी सरकारलाई पत्र पठाएर हिन्द प्रशान्त क्षेत्रीय रणनीतिको हिस्सा हो कि होइन बुझ्ने निष्कर्षमा पुगेको बुझिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पास गर्नुपर्छ भन्ने अडानमा छन्। असार 16 गतेबाट कार्यान्वयनमा जाने भएकाले प्रधानमन्त्री ओली चाँडो यसलाई संसदबाट अनुमोदन गराउनुपर्ने दबावमा छन्। उनलाई रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेलको मात्रै साथ छ। गृहमन्त्री समेत रहेका रामबहादुर थापा बादल यसबारे बोलेका छैनन्। प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ यता हालतमा पास गर्न नहुने अडानमा छन्। वरिष्ठ नेता खनालले प्रतिवेदन बुझाउँदै एमसीसी अमेरिकी रक्षा मन्त्रालयको हिन्द प्रशान्त क्षेत्रीय रणनीति अन्तर्गत नै भएको निष्कर्ष निकालेका छन्। एमसीसी सम्झौताहरू र यसका कतिपय सहायक सम्झौताहरू हेर्दा नेपालको तर्फबाट पर्याप्त तयारी, अध्ययन, अनुसन्धान र आफ्नो दृष्टिकोणहरू स्पष्ट राख्नमा कमी रहेको खनालले बताएका छन्। एमसीसीलाई अमेरिकाले विकासको नव उदारवादी भौगोलिक रणनीति भनेर व्याख्या गरेको छ। अमेरिकाले एमसीसीलाई सुरक्षा छाताभित्र मिसाएर ल्याउनुको प्रमुख उद्देश्य राष्ट्रिय स्वार्थलाई संरक्षण र प्रवर्धन गर्नु नै हो। खास गरी सन् 2007 र 2008 को आर्थिक मन्दीपछि चीनको प्रभाव अन्तर्राष्ट्रिय राजनीतिमा बढ्दै गएपछि बदलिदो परिस्थितिसँग मुकाबिला गर्न नयाँ रणनीति ल्याउनु शक्ति राष्ट्रका लागि बाध्यात्मक परिस्थिति पनि हो। अहिले आएर राष्ट्रिय सुरक्षा रणनीति मार्फत विकासका कार्यक्रमहरू अगाडि सार्ने प्रमुख कारण यही हो भन्छन् कूटनीतिज्ञहरू। यो नीति अनुसार राजनीतिक स्थायित्व सृजना गर्न सक्ने सम्भावना बोकेका, अरू देशको प्रभावमा सजिलै पर्न जाने, गैर राज्य शक्तिहरूको चङ्गुलमा पर्न सक्ने मुलुक तथा अमेरिकाको स्वार्थ संरक्षण र सम्वर्धन गर्न बाधा पुर्याउने सम्भावना भएका मुलुकहरूलाई मध्यनजर गरी केही सूचाङ्क विकसित गरेर एमसीसी जस्तो परियोजना अगाडि सारिएको हो भन्ने तर्क जानकारहरूको रहेको छ। झलनाथ खनाल नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनमा अमेरिकाले सन् 2002 देखि सुरु गरेको एमसीसी तथा त्यस अन्तर्गत सञ्चालन हुने मिलेनियम च्यालेन्ज कम्प्याक्ट र मिलेनियम च्यालेन्ज अकाउन्ट उसको राष्ट्रिय सुरक्षा र रक्षा नीति अन्तर्गत भएको उल्लेख छ। विभिन्न समयमा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित सुरक्षा र रक्षा रणनीति सम्बन्धी प्रतिवेदनहरूमा उक्त कुरा उल्लेख गरिएको छ। साथै अमेरिकी अधिकारीहरूबाट यस्ता अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। सुरक्षा र रक्षा नीति अन्तर्गत नै हिन्द प्रशान्त रणनीति ल्याइएको पाइन्छ। यो अमेरिकाको तीव्र प्रतिस्पर्धा रहेका देशहरूतर्फ परिलक्षित रहेको कुरा स्पष्ट रूपमा उल्लेख छ। अमेरिकी राष्ट्रिय सुरक्षा र रक्षा रणनीतिको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हिन्द प्रशान्त रणनीति ल्याइएको देखिन्छ भने यी सबै रणनीतिको अङ्गको रूपमा एमसीसी अन्तर्गतको कार्यक्रम सञ्चालन गरिएको देखिन्छ भने कार्यदलले बुझाएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले पनि दीर्घकालीन रूपमा प्रस्ताव पार्ने बाह्य आर्थिक सहायता र ऋणबारे निर्णय गर्नु पूर्व राष्ट्रिय हितलाई केन्द्र भागमा राख्दै पार्टीको उच्च तहमा समेत गम्भीर परामर्श र छलफल गरी सुविचारित निर्णय गर्ने परिपाटी अवलम्बन गर्न सुझाव दिएको छ। बाह्य सहयोगको चक्रमा परेका देशहरूको स्थितिबाट पनि शिक्षा लिन पनि उक्त प्रतिवेदनले सुझाएको छ। कार्यदलमा भीम रावल, प्रदीप गेवाली सदस्य थिए।
भीम रावल सुरुदेखि नै एमसीसी अमेरिकी सैन्य रणनीति अन्तर्गतकै परियोजना भएको बताउँदै आएका छन्। गेवालीको भने फरक मत छ। उनले प्रतिवेदनमै 15 बुँदे फरक मत दर्ज गरेका छन्। अमेरिकी संसदबाट पारित मिलेनियम च्यालेन्ज कर्पोरेसन एक्टद्वारा स्थापित भएको एमसीसी विशेष संरचनाको रूपमा रहेको छ। उक्त ऐन अनुसार एमसीसीको अध्यक्षमा अमेरिकी विदेश मन्त्री रहने, यसको सञ्चालक समितिमा अमेरिकी संसदका दुवै सदनका सत्ता र प्रतिपक्ष बहुमत र अल्पमतका प्रतिनिधि रहने व्यवस्था छ। त्यसमा रक्षा मन्त्रालय या रक्षा सम्बन्ध कुनै पदाधिकारी नरहने एवं ऐन स्वयंले एमसीसीको कुनै पनि स्रोत, सैन्य तालिम या गतिविधिमा प्रयोग गर्न निषेध गरेको व्यवस्थाबाट यसलाई आर्थिक सहायता संयन्त्रका रूपमा स्थापना र विकास गर्न खोजेको स्पष्ट देखिन्छ, गेवालीले फरक मतमा भनेका छन्। एमसीसी अमेरिकाको हिन्द प्रशान्त क्षेत्रको सुरक्षा रणनीतिलाई सबल बनाउने बहुआयामिक अर्थ राजनीतिक साझेदारीको महत्त्वपूर्ण अङ्ग हो भन्नेमा शंका गर्न नपर्ने जानकारहरू बताउँछन्। अमेरिकी रक्षा नीति एवं राष्ट्रिय सुरक्षा नीतिका आधिकारिक दस्तावेजहरूले नै एमसीसी अमेरिकी राष्ट्रिय सुरक्षा हितको लागि नै ल्याइएको कार्यक्रम हो भन्ने प्रष्ट पारिसकेको छ। अमेरिकाको सरकार र मन्त्रीहरूले एमसीसीलाई हिन्द प्रशान्त क्षेत्रीय सुरक्षा रणनीतिको महत्त्वपूर्ण भाग हो भनी पटक पटक अभिव्यक्त गरिसकेका छन्। यसलाई आधार मान्दा यो अमेरिकी सुरक्षा रणनीतिको अङ्ग होइन भनेर विश्वास गर्ने ठाउँ छैन। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र कानुनको सर्वोच्चता भन्दा अनेक अपमानजनक शर्त सहितको 55 अर्ब रुपैयाँ कुनै पनि नेपालीका लागि ठूलो हुनै सक्दैन। यो सम्झौता संसदबाट अनुमोदन नगर्दा अमेरिका रिसाउँछ, नेपाललाई दुःख दिन्छ र नेपालको कूटनीतिक विश्वसनीयतामा पनि कमी आउँछ वा घट्छ भन्ने तर्क पनि सुनिएको छ। यस्ता तर्कको पछि लाग्ने हो भने भारत रिसाउँछ भनेर नेपालले आफ्नो भूभाग समेटेर नक्सा पनि जारी गर्न हुँदैन थियो। कालापानी, लिम्पियाधुरा, लिपुलेक हाम्रो होइन भन्नु पर्थ्यो, तर भारत रिसाए पनि हामीले त्यसो भन्नौ, किनभने त्यो हाम्रो अधिकार हो, हाम्रो स्वाधीनता हो। त्यसैगरी अमेरिका रिसाउँछ, त्यसैले एमसीसीलाई स्वीकार्ने पर्छ भन्नु मूर्खता हो र राष्ट्र विरोधी तर्क हो। कसैलाई फकाउनका लागि देश र जनतालाई भड्खालोमा हाल्ने बाटो हामीले अवलम्बन गर्नु हुँदैन। सत्तारूढ दल र प्रतिपक्षीहरूको समेत एमसीसी पास गराउनु पर्ने मतका बीच संसदमा जनताको प्रतिनिधित्व गर्नेहरूले जनभावना कतिसम्म बुझ्ने हुन् त्यसका लागि भने पर्खनु नै पर्नेछ। जेउस राष्ट्र र राष्ट्रियतालाई दाउमा राखेर 55 अर्बका लागि बिना परिमार्जन एमसीसी पारित गर्न जनप्रतिनिधिहरू हच्किने छन् भन्ने सम्मको अपेक्षा हामी गरौँ। यसबारे तपाईको धारणा के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।